हुन्छ, सर्वप्रथम परमेश्वरलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। आदरणीय पास्टरज्यूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। हामी संसारको विभिन्न ठाउँबाट, विभिन्न कुनाबाट, देश नेपाल बाहिरबाट जसरी जोडिएका छौँ। प्रियहरू, म स्क्रिन शेयरमा जाँदै गर्दाखेरि म तपाईँहरूको बीचमा परमेश्वरले सृष्टि गर्नुभएको दुईटा यस्तो इन्स्टिट्युसन छ जो चाहिँ एकदमै महत्त्वपूर्ण छ। पहिलो परिवार हो भने दोस्रो चाहिँ मण्डली हो। र आज हामीले संसारमा हेर्यौं र तपाईँ र मेरो आफ्नै परिवारमा हेर्यौं भने पनि संसारभरि सबभन्दा बढी समस्या भएको ठाउँ नै परिवार हो भने दोस्रोमा मण्डली हो। यो कुरा तपाईँले महसुस गर्नुभएको छ, मैले महसुस गरेको छु। जानमा या अनजानमा तपाईँ र हामीले सिकिराखेको विषय एकदमै महत्त्वपूर्ण छ, एकदमै शक्तिशाली छ। सबै कुराको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आदरणीय पास्टर बुवाहरू जतिजना हुनुहुन्छ, गएको हप्ता पनि हामी एकदमै महत्त्वपूर्ण वचन सिकेका थियौँ। आज अबेर नगरिकन अलिकति लामो विषय छ र पनि म तपाईँहरूको बीचमा छोटकरी रूपमा निरन्तर रूपमा अगाडि जानेछु। ओके, तपाईँले देखिसक्नु भएको छ स्क्रिनमा। आजको विषय हो परिवार के हो। अनि यो परिवार के हो भन्दै गर्दाखेरि तपाईँले यहाँ फोटोमा देख्नुहुन्छ केही नेपाली ख्रिस्टीय विवाहित दम्पतिहरू, यो पास्टर रोबर्ट कार्थक, गुरुआमा रेबिका कार्थक, पास्टर एमजी जोसेफ गुरुआमा, त्यसरी रेशमराज पौडेल, सीता पौडेल, रेभरेन्ड डाक्टर एडन रङ्गङ र उहाँको श्रीमती मनु रङ्गङ, यी हाम्रा पुर्खाहरू जो हाम्रो लागि प्रेरणाका स्रोत हुन्। रोबर्ट कार्थक प्रभुमा जानुभयो, एमजे जोसेफ प्रभुमा जानुभयो, रेशमराज पौडेल र डाक्टर एडन रोङ्गङ अहिले पनि हुनुहुन्छ। रेशमराज पौडेल पोखरामा हुनुहुन्छ भने एडन रोङ्गङ सिलगढीमा हुनुहुन्छ। हामी परमेश्वरलाई उहाँहरूको जीवनको लागि हामी धन्यवाद दिन्छौँ। अनि उहाँहरूको जीवन, पारिवारिक जीवन कति सफल भयो त्यो भन्दा पनि तर हाम्रो लागि उहाँहरू एउटा प्रेरणाका पात्र हुन् भन्ने कुरामा दुई मत छैन। डाक्टर अल्बिन लोले भन्नुभयो जस्तै विवाह परमेश्वरले स्वर्गमा रच्नुभयो तर संरक्षणको निम्ति पृथ्वीमा मानिसहरूलाई जिम्मा दिनुभयो। प्रियहरू, याद गर्नुहोस्, यो स्वर्गमा अर्थात् परमेश्वरले जुन योजनाका साथ तपाईँ र मलाई स्पष्ट थाहा छ, परमेश्वर महान योजनाकार हुनुहुन्छ। परमेश्वर योजनाकार हुनुभएको कारणले गर्दाखेरि अल्बिन लोले भन्नुहुन्छ कि स्वर्गमा रच्नुभयो तर संरक्षणको निम्ति पृथ्वीमा मानिसलाई जिम्मा दिनुभएको छ, तपाईँ र मलाई जिम्मा दिनुभएको छ। आदमको एक्लोपनबाट बच्नको लागि, आदमको एक्लोपनको महसुसबाट उसलाई आत्मिक रूपमा फाइदा होस् र शारीरिक रूपमा भित्रको एक्लोपन हटोस् भनेर पनि परमेश्वरले जुन कुरा रच्नुभयो, त्यसपछि आदमलाई अनि उसकै करङबाट हब्बा सृष्टि गर्नुभयो। अनि आदम यति खुसी भएको छ, ओ त मेरै हाडको हाड, मेरै मासुको मासु। अनि आज तपाईँ र हामी एभ्री डे वैवाहिक जीवनको सबै दिनहरूमा तपाईँ र हामी एक्साइटेड हुनुपर्छ। एउटा श्रीमानले श्रीमतीलाई देख्दा, श्रीमतीले श्रीमतीलाई देख्दा, यद्यपि विवाह कहिले पनि सिद्ध हुँदैन तर चाहिँ विवाह चाहिँ सुखी र सफल हुन सक्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यी कुराको बारेमा हामी सिक्दै अगाडि बढ्नेछौँ। हामी अबेर नगरिकन तपाईँहरूको बीचमा एउटा शिक्षक भएको कारणले गर्दा गएको पाठमा हामीले विवाहको योजना, यो करार हो, दुई व्यक्ति एक हुने प्रक्रिया हो, तीनटा कुरा, महत्त्वपूर्ण कुरा हामीले सिकेका थियौँ। र याद गर्नुहोस्, यो चाहिँ नियमित श्रृङ्खला हो। मलाई लाग्छ मसँग 16वटा लेसनहरू छ। 16वटा लेसनहरू सिकिसकेपछि तपाईँ र हामी भविष्यमा गएर असल शिक्षक बन्नेछौँ। विवाह के हो, परिवार के हो, विवाह र परिवारमा परमेश्वरको उद्देश्य के हो, विवाह र परिवारमा परमेश्वरको दृष्टिकोण के हो, विवाह र परिवारमा स्त्रीको अर्थात् पत्नीको भूमिका के हो, श्रीमानको भूमिका के हो, यी विभिन्न विषयहरू हामी सिक्दै जानेछौँ। र मसँग एकदमै थोरै समय छ। आज म यो कथा भन्दिनँ किनकि थोरै समय भएको कारणले गर्दा म अलिकति छिटो जान चाहन्छु। साधारणतया तपाईँ र मलाई थाहा छ स्पष्ट कुरा, सामान्यतया एउटै घरमा एकै साथ बस्ने हजुरबा, हजुरआमा, बा आमा र छोराछोरीहरूको संयुक्त दैनिक बसाइलाई परिवार भनिन्छ। साधारण डेफिनेसन, यो सिम्पल परिभाषा र विशेष गरी पूर्वीय समाजमा, विशेष गरी यो इस्ट एसियाका धेरै मुलुकहरूमा यो संयुक्त परिवारमा बस्ने चलन छ। तर अरू पाश्चात्य मुलुकहरूमा, युकेमा, अमेरिकामा, अस्ट्रेलिया र अरू देशहरूमा विवाह भइसकेपछि बुवा आमासँग
अनि श्रीमान श्रीमती बस्नु राम्रो कुरा होइन भन्ने कुरा हामी देख्छौँ। जे भए तापनि एउटा स्त्री र अर्को पुरुषको बीच एक भइसकेपछि जब उनीहरू परिवारमा बस्न थाल्छन्, त्यसपछि परमेश्वरले त्यो परिवारद्वारा महिमा लिन चाहनुहुन्छ। म अबेर नगरिकन प्रियहरू, जब स्त्री र पुरुषको विवाह हुनुहुन्छ, परिवारको संरचना सुरु हुन्छ अनि परमेश्वरको निस्वार्थ प्रेमले नै घर परिवारलाई स्वस्थ, आशिषित र अर्थपूर्ण बनाइराख्छ। यो कुरालाई तपाईँ र मैले कदापि भुल्नु हुँदैन। यो बीचमा विवाहमा, यद्यपि परिवारमा हामीले गएको हप्ता विवाहको बारेमा हेरेका थियौँ भने यो हप्ता परिवारको बारेमा हेर्दैछौँ। केले परमेश्वरको प्रेमले नै विवाहलाई, परिवारलाई स्वस्थ बनाउँछ। बुवा आमाले आफ्ना छोराछोरीलाई पालन पोषण गरी प्रेम गर्ने र अभ्यास गर्ने ठाउँ परिवार हो। पालन पोषण र हुर्काएर। अब तपाईहरुको लागि गम्भीर प्रश्न छ, के तपाईले आफ्नो छोराछोरीलाई जन्मेदेखि अहिलेसम्म अर्थात् विवाह गरुन्जेलसम्म मेरो छोराछोरीको पढाइ र पालन पोषणमा कति खर्च भयो भनेर के तपाईले डायरीमा लेख्नु भएको छ? पक्कै पनि छैन, किनकि तपाईले आफ्नो छोराछोरीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि तपाईले कहिले पनि त्यसलाई डायरीमा लेखेर भविष्यमा मेरो छोराछोरीले कमाएपछि यति खर्च हुन्छ भनेर कसैले पनि तपाईँ र मैले के गर्दैनौ, यसलाई लेखाको रूपमा राख्दैनौ। किनकि तपाईँ र हामीले आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानलाई एकदमै धेरै प्रेम गर्छौं। मैले विचार गर्दै थियो, याद गर्नुस् प्रियहरू, मैले विचार गर्दै थियो यदि मेरो छोरीलाई मैले जन्मेदेखि उसलाई विवाह गरेर पठाउँदासम्म कम्तीमा पनि 1 करोड जति खर्च हुन्छ होला। तर हामी कहिले पनि लेखा राख्दैनौं। तर मैले भन्दै गरेको कुरा के हो भन्दाखेरि यो परिवारमा यति धेरै महत्त्व हामी दिन्छौं। तर अब विचार गर्नुहोस्, परमेश्वरले तपाईहरु मलाई यति धेरै निस्वार्थ प्रेम दिनु भएको छ। यो निस्वार्थ प्रेम दिनुहुने परमेश्वरले तपाईहरु हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरको एउटा चित्कार र वेदना के थियो भन्दाखेरि नि, जब स्वर्गदूतहरू परमेश्वरको विरुद्धमा गए, परमेश्वरको विरुद्धमा गइसकेपछि स्वर्गदूतको काम लुसिफर र उसको पछि लाग्नेहरू जो थिए परमेश्वरलाई सेवा गर्ने, तर त्यो योजना पूरा हुन सकेन। त्यसैले परमेश्वरले एउटा योजना बनाउनु भयो। उत्पत्तिको 28 मा मानिसलाई फल्दै फल्दै वृद्धि हुँदै जाने आज्ञा र आशिष दिनुभयो। यो कुरालाई तपाईँ र हामीले बुझ्न पर्छ। त्यसैले कतिजनाले भन्छन् मानिस बिना परमेश्वर पागल जस्तै बन्नुहुन्छ। त्यो कति सत्य हो मलाई थाहा छैन। भनाइको मतलब मानिसद्वारा परमेश्वरले काम गर्नुहुन्छ, किनकि मन भावना र इच्छा दिनुभएको छ, स्वतन्त्र इच्छा दिनुभएको छ। परमेश्वरको लागि मानिस यति महत्त्वपूर्ण छ कि प्रियहरू, परिवार यति महत्त्वपूर्ण छ कि स्वर्गदूतहरूलाई समेत हाम्रो सुरक्षाको लागि परमेश्वरले त्यो वचनमा अधिकार दिनुभएको छ, निर्देशन दिनुभएको छ। परमेश्वरले मानिसलाई सन्तान सिर्जना गर्ने शक्ति, क्षमता र अधिकार दिनुभएको थियो। बुझ्दै हुनुहुन्छ? सन्तान सिर्जना गर्ने शक्ति, क्षमता र अधिकार। यद्यपि आदम र हव्वा चुके र बगैँचा बाहिर कैन र हाबिलको जन्म भयो, र पनि यो कुराबाट परमेश्वरले के गर्नु भएन, आदम र हव्वालाई यो अधिकार खोज्नु भएन। एउटा असल परिवारको नमुना आमा बुवा, श्रीमान श्रीमती, छोराछोरी, हरेक बुवा आमाको र हरेक छोराछोरीको एउटै कर्तव्य र एउटै त्यो भित्र चाहना हुन्छ कि म भविष्यमा गएर राम्रो प्रकारले के गरौँ, पढ्न सकौँ, राम्रो परिवारको संरचनामा अगाडि बढ्न सकौँ, असल छोराछोरीहरू जन्मौँ, सबैको चाहना हो। तर जीवन सजिलो छैन भने जस्तो र कथा र कहानीको जस्तो जीवन छैन। तर जब हामी जीवन जिउँदै जान्छौँ नि, एउटै कुरा म जहिले पनि यी दिनहरूमा मैले जोड दिइराखेको विषय, हामी नाङ्गे आयौँ नाङ्गै जान्छौँ, केही लिएर आएका थिएनौँ, केही लिएर पनि जाने छैनौँ। खाना र लाउनसम्म छ भने त्यसैमा सन्तुष्ट रहन सक्नुपर्छ। अहिले तपाईहरु हाम्रो मनमा त्यही प्रश्न छ, यो के खालको यो महामारी कोरोना भाइरस नसुन्ने कोही पनि छैन। यो परिस्थिति भएर जानेहरू पनि धेरै छ। तर पनि म विश्वास गर्छु यो माथि नियन्त्रण कसको छ? परमेश्वर। परमेश्वरले खराब काम गर्नुहुन्न, तर खराब परिस्थितिको सिर्जना गर्ने अनुमति दिन सक्नुहुन्छ। यो बेलामा परिवार एक आपसमा बसेर प्रार्थना गरेर निरन्तरमा यहाँनिर देखिराख्नु भएको छ यो पिक्चरमा, यसले देखाउँछ अहिलेको अवस्थालाई।
एउटै परिवारमा पनि मास्क लगाएर प्रार्थना गर्नुपर्ने अवस्था छ, एउटै परिवारमा पनि सेनिटाइजर लगाएर हिँड्नुपर्ने अवस्था छ। अनि यस्ता धेरै परिस्थितिहरू छ। मैले यो स्क्रिनमा भएको सबै कुराहरूलाई म बताउँदिन, तर यद्यपि परमेश्वरले अनि आदम र हव्वालाई सृष्टि गर्नुभयो। आदम र हव्वा के भए? अटेरी भए, परमेश्वरको वचनको विरुद्धमा गए। यद्यपि परमेश्वरको जुन एउटा हृदयको कुरा थियो, फल्दै फुल्दै र वृद्धि हुँदै जाने। अब कल्पना गर्नुहोस् कि आदम र हव्वा मात्रै उनीहरूको जीवन राम्रो थियो, उनीहरू असल थिए, उनीहरू आनन्द थिए अदनको बगैँचामा, स्वर्गको टुक्रा जस्तै। कतिजनाले स्वर्ग नै भन्न सक्छन्। कस्तो महिमित जीवन थियो। जब तेस्रो व्यक्तिको प्रवेश भयो, दुष्टको प्रवेश भयो, त्यसैले घर परिवारमा श्रीमान र श्रीमतीमा जो तपाईहरु विवाहमा धेरै वर्ष भएको छैन, धेरै लामो समय भइसक्यो र पनि यदि तेस्रो व्यक्तिको प्रवेश हुन्छ, दुष्टको प्रवेश हुन्छ अनि घर परिवार भत्ताभङ्ग हुन सक्छ। अनि जब परिवारमा छोराछोरीको आगमन हुन्छ, परिवारको वातावरण नै परिवर्तन भइदिन्छ। सन्तानले वंश कायम गर्छन्। असल सन्तानले घर परिवारमा परमेश्वरको अलौकिक आशिष पाउँछ। म तपाईलाई उत्साहको रूपमा बताउन चाहन्छु, वास्तवमा म मेरो छोरी नजन्मनु भन्दा अगाडि त यो वैवाहिक जीवन, पारिवारिक जीवन के हो भन्ने कुरा मलाई थाहा नै थिएन। तर म परमेश्वरलाई धन्यवाद दिन्छु। इंग्लिशमा मैले यसरी भन्छु, माई प्राइम सोर्स अफ थियोलोजी इज माई डटर। मेरो ईश्वर शास्त्रको सबै अध्ययनको प्रेरणा नै मेरो छोरी हो। किनकि मेरो छोरीको कारणले गर्दाखेरि अहिलेसम्म म सेवकाईमा टेकिराखेको छु। जब म प्रभुको सेवा गरेर घरमा फर्किन्छु अनि छोरी मसँग खेल्न आउँदा सबै कष्टहरू म बिर्सिन्छु। किनकि तपाईं र मेरो जीवनको स्रोत परमेश्वर त हुनुहुन्छ। त्यसको साथसाथै अर्को कुनै व्यक्ति अवश्य नै तपाईं र मेरो जीवनको स्रोत बन्नै पर्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने परिवार यति धेरै महत्त्वपूर्ण छ। परिवार यति धेरै महत्त्वपूर्ण छ जसको कारणले गर्दा तपाईं र हामी हाम्रो जीवनका सबै दुःख कष्टहरू बिर्सेर परमेश्वरको महिमाको लागि अगाडि बढ्न सक्छौं। जब छोराछोरीहरूको जीवनबाट परमेश्वरको महिमा प्रकट हुन्छ, ती सन्तानहरू बाबा आमाको लागि गौरव र गर्व बन्छ। हरेक परिवारमा तपाईं र मैले सिकाउनु पर्ने प्रस्थान 20 अध्यायको 6 पदमा परमेश्वरले दिनुभएको आज्ञा अनुसार मूसाले यसरी लेख्छन् कि मलाई प्रेम गर्ने र मेरा आज्ञा पालन गर्नेका हजारौं पुस्तामाथि म कृपा गर्नेछु, आशीष दिनेछु। आज तपाईं र हामी जुन जेनेरेसन, जुन पुस्तामा छौं, एकदमै खड्किराखेको जेनेरेसन हो। म गवाईको लागि भन्ने गर्छु, मेरो बाबाले 5 वटा विवाह गर्नुभयो, धेरै दाजुभाइ दिदीबहिनीहरू छन्, तर त्यो श्राप मेरो जीवनमा आएर सबै कुराहरू श्रापको अन्त भयो। तर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामी मानिसको जीवनमा सानातिना समस्याहरू हुन सक्छन्, तर त्यसबाट हामी कोही पनि अछुतो भन्न सक्दैन। र पनि जब तपाईं र हामीद्वारा जब असल छोराछोरीहरू परिवारमा आउँछन्, उनीहरूलाई हामी परमेश्वरको डर र भयमा हुर्काउँदै जान्छौं। अनि प्रियहरू, तपाईं र मैले गरेको निरन्तर प्रार्थनाद्वारा भविष्यमा यस्तो जेनेरेसन खडा हुनेछ जुन जेनेरेसनद्वारा एउटा ठूलो इतिहास रच्दै जानेछ। ईसाई परिवार हरेकले आफ्नी पत्नीलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। तपाईहरु जतिजना यहाँनिर मैले 65 मसहित 65 जना देखिराखेको छु। तपाईहरु कतिजना दिदीबहिनीहरू हुनुहुन्छ, कतिजना विवाहित हुनुहुन्छ, कतिजना अविवाहित हुनुहुन्छ। हरेक स्त्रीले हरेक पुरुषबाट एक्सपेक्टेसन हुन्छ नि, एउटा आशा भनेको धन सम्पत्ति, रुपैयाँ पैसा, बैंक ब्यालेन्स, सुनहरू झकिझका होइन। हरेक स्त्रीको चाहना पहिलो कुरा चाहिँ आफ्नो पतिले प्रेम गरोस् भन्ने नै हो। पतिले पनि आफ्नो स्त्रीबाट आदर पाओस् भन्ने कुरा हो। यहाँनिर डेभ मुरेर भन्ने व्यक्तिले के भन्छन्, विवाह उत्तम विवाह चाहिँ दुई सिद्ध जोडीको मिलन होइन। सिद्ध हामी चाहिँ सिद्ध एनी टाइम तपाईं र हामी के गर्छौं, चुक्न सक्छौं। तपाईं र हामी कमजोर छौं, त्यही कारणले धेरै गल्ती गर्छौं। सिद्ध जोडीको मिलन होइन, तर असिद्ध जोडी जो एक अर्काको फरकतामा आनन्द गर्न सिकेका हुन्छन्। अब याद गर्नुहोस्, यो चाहिँ एकदमै मिस्ट्रियस, हिडन मिस्ट्री, लुकेको रहस्य पनि हो वैवाहिक जीवन भनेको। 18, 19, 20 अहिले त 20 वर्षभन्दा माथिलाई मात्र नेपाल सरकारले विवाहको लागि अनुमति दिएको छ। सरकारी कानुन अनुसार 20 वर्षसम्म
एउटा परिवारमा आमा बुवाले एउटा स्त्रीलाई छोरीलाई हुर्काएर चटक्कै केही समय मात्रै चिनेको एउटा नचिनेको अपरिचित पुरुषलाई केही समयको साधारण चिन्जानद्वारा त्यो विश्वास गरेर भरोसा गरेर अर्को पुरुषको हातमा सुम्पनु अचम्मको कुरा होइन अचम्मको कुरा होइन। मैले अघि भन्दै थिएँ नि, एउटा छोरा वा छोरीलाई उसलाई 20 वर्षसम्म हुर्काउनुको लागि यदि डेली मैले खातामा लेखेँ भने मैले कल्पना गर्थेँ 1 करोड भन्दा बढी खर्च हुन्छ। किनकि तपाईँ र हामीले कहिले ख्याल गर्दैनौँ, राख्दैनौँ पनि, राख्नु पनि हुँदैन। अनि यदि राख्न थाल्यौँ भने भविष्यमा गएर हेर छोरा हेर छोरी मैले तिमीहरूको लागि यति खर्च गरेको भनेर हामीले त्यो कुरा परमेश्वरलाई दिनुपर्ने महिमा र गर्वभन्दा आफैलाई त्यो गर्न सक्छौँ। त्यही कारणले गर्दा यस्ता कुराहरूको लेखा हामीले राख्नु पनि हुँदैन। त्यसैले यति धेरै महत्त्वपूर्ण छ परिवार, यति धेरै महत्त्वपूर्ण छ प्रियहरू। त्यही कारणले गर्दाखेरि परिवारमा दुष्ट पनि भयङ्कर चलाक छ, एकदमै चलाक छ। यति चलाक छ कि दुष्ट एकदम चलाक छ र शक्तिशाली पनि छ। तर दुष्टको विरुद्धमा तपाईँ र मसँग 3टा हतियार छ: प्रार्थना, परमेश्वरको वचनको अध्ययन र संगति। यिन 3टा कुराहरूमा लागिरह्यौँ भने 3टा कुराहरूदेखि दुष्ट डराउँछ। प्रार्थनाको भाषा दुष्टले बुझ्न गाह्रो हुन्छ, कठिन हुन्छ, जुन कुरा हाम्रो स्वर्गीय परमेश्वरसँग डाइरेक्ट कनेक्सनमा हुन्छ। आराधनाको भाषामा जब हामी आराधना गर्न सुरु गर्छौँ नि, दुष्टले बुझ्दैन त्यो भाषा। आराधनामा किनकि स्वर्ग र पृथ्वीको कनेक्सन भइराखेको हुन्छ। किनकि बाइबलले भन्छ स्वर्ग परमेश्वरको सिंहासन हो, पृथ्वी उहाँको पाउदान हो। स्वर्गका परमेश्वरसँग पृथ्वीका मानिसहरूको डाइरेक्ट कनेक्सन, डिभाइन त्यो जुन प्रकारको एपोइन्टमेन्ट भइराखेको हुन्छ नि, त्यही कारणले स्तुति प्रशंसा र आराधनामा वचनको अध्ययनमा परमेश्वरले को भाषा र हामीले परमेश्वरमाथि गरेको जुन प्रकारको भरोसा दुष्टले बुझ्दैन। जब दुष्टले तपाईँ र मेरो भाषाहरू बुझ्न थाल्छ नि, तपाईँ र मलाई गोलमाल बनाउन सक्छ। त्यही कारणले गर्दा दुष्टको पन्जामा पहिलो आक्रमण ब्याटल फिल्ड भनेको परिवार हो। त्यही कारणले गर्दा प्रियहरू, तपाईँ र हामीले बुझ्नुपर्छ कि हामी दिनदिनै भयङ्कर आत्मिक लडाइँमा छौँ। तर पावलले के भन्छन्? मुक्तिको टोप, धार्मिकताको छातीपाता, विश्वासको ढाल, सत्यताको कम्मरपेटी, मिलापको सुसमाचारको जुत्ता र पवित्र आत्माको तरबार, जुन चाहिँ परमेश्वरको वचन हो। मैले हमेशा यी दिनहरूमा भन्ने गरेको, गो ब्याक टु द बाइबल, वाट बाइबल सेज। हामी बाइबलतिर फर्कौँ र बाइबलले के भन्छ। पावलले तिमीलाई भन्छ विभिन्न प्रकारका दन्ती कथाहरूको पछि तिमी नलागेर सातो सच्चे वचन के हो त्यसमा लागिरहनको लागि पावलले तिमीलाई प्रेरणा दिन्छन्। 2000 वर्ष अगाडि पनि यो गोलमालको कुराहरू थियो, झुटो शिक्षाका कुराहरू थियो, विभिन्न कुराहरू थियो। तर परमेश्वरले तपाईँ र हामीलाई यो बाटो दिनुभएको छ। र अब राजा सोलोमन श्रीमतीको धनी मान्छे, हिन्दू धर्मशास्त्र अनुसार 1600 गोपिनीको धनी कृष्णलाई दिन्छौँ भने बाइबलमा 1700 जना पत्नी र 300 वटा उपपत्नी। अन्तिम जीवनको अन्तिम अवस्थामा अर्ध हृदयको व्यक्ति बने। कारण विदेशी पत्नीले ल्याएका मूर्तिहरूतिर मन लगाएको कारणले। तर उसको जीवनको सत्य तथ्य, वेदना, रोदन, कष्ट जुन छ नि, सोलोमनले के भन्छन्? उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? हितोपदेश 31 को 10 देखि 31 मा हामी देख्छौँ त्यहाँ सबै गुणहरू छन्। म तपाईहरुलाई पढ्नको लागि उत्साह दिन चाहन्छु। भनिन्छ, एकजना कसैले भनेका छन्, एउटा मानिसले घर बनाउँछ तर एउटी स्त्रीले परिवार बनाउँछ। सेलिब्रिटीहरु, हामी दाजुभाइहरु कहिलेकाहीँ सुपरम्यान सम्झनु हुँदैन। हामीले पसिना गाडेर रुपैयाँ पैसा कमाउँछौँ, घर परिवारलाई पालन पोषण गर्छौँ, त्यो पनि हामीले सुपरम्यान सम्झनु हुँदैन। एउटा स्त्रीले घर परिवार पालन पोषण, सफा सुन्दर आदि इत्यादि गर्ने कुरा तपाईँ र मैले कमाएको रुपैयाँ पैसा भन्दा कमी छैन। त्यसैले हामी निरन्तर रूपमा चेक एन्ड ब्यालेन्समा, परमेश्वरको वचनमा निरन्तर रूपमा रहिरहन पर्छ। ओके, म अलि अगाडि बढ्न चाहन्छु। स्पष्ट कुरा बाइबलको सुरुको पुस्तक उत्पत्ति 1 को 27 र 2 को 24 मा, अनि परमेश्वरले परिवारको सृष्टिको कुराहरू बताउनु भएको छ। उत्पत्ति 2 को 7 मा मानिसको सृष्टि, त्यसपछि नाकमा जीवनको सास हालिदिनु भयो। जीवनको सास भनेको हिब्रूमा चाहिँ रुवा भन्छ, जसलाई आत्मा हालिदिनु भयो। त्यही कारणले तपाईँ र हामी आत्मिक प्राणीहरू हौं र हामी आत्मा भएका मानिसहरू हौं। जब परमेश्वरको आत्मा, पवित्र आत्मा र तपाईँ र मेरो आत्माले काम गर्न थाल्छ, अनि हामीले परमेश्वरको आश्चर्यको काम गर्न सक्छौँ। अब दुष्ट आत्मा र तपाईँ र मेरो आत्माले काम गर्न थाल्छ, अनि सोचाइ पनि गलत, अनि हेराइ पनि अभिलाषापूर्ण, अनि फटाफटा कुरा गर्न मन लाग्छ।
अनि कहिलेकाहीँ डिसअपोइन्टेड हुन्छौँ, हामी चाहिँ उत्तरदायित्वविहीन बन्छौँ कहिलेकाहीँ। ऐसा चल्ता है, होइन होइन, ऐसा चल्ता है होइन। तपाईँ र हामीलाई व्यवस्थित जीवन जिउन परमेश्वरले त्यो एउटा ठुलो अनुग्रह दिनुभएको छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ र हामीलाई कहिले यस्तो लाग्छ कि मैले मेरो मनमा मलाई लागेको कुरा चाहिँ यही हो, मैले लागेको कुरा गरेन भने मैले अर्को किन वास्ता गर्नु? त्यो होइन, पक्कै पनि होइन प्रियहरू। त्यही कारणले गर्दा त्यति मात्र होइन, तपाईँ र हामी जसरी सङ्गति गरिराखेका छौँ, यो जुन प्रकारले जुन सङ्गति भइराखेको छ, हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। परमेश्वर महिमाको योग्यको हुनुहुन्छ। अहिले हामी जुन गड्स किङ्डम मिनिस्ट्रीद्वारा जुन प्रकारले हामीले सिकिराखेका छौँ नि, यो एकदमै महत्त्वपूर्ण कुरा, एकदमै व्यवहारिक कुरा, एकदमै सत्य कुरा। हामी सबैजना परमेश्वरको ठुलो परिवारमा छौँ। पारिवारिक या वैवाहिक जीवनका लागि महत्त्वपूर्ण बुदाहरू बिर्सनै नहुने कुराहरू हामी यहाँनिर महत्त्वपूर्ण कुराहरू देख्छौँ। यो चाहिँ टिप्सहरू हो हाम्रो वैवाहिक या पारिवारिक जीवनलाई ताजा बनाइराख्ने। प्रेमका 5 वटा भाषालाई हामीले बुझ्नुपर्छ। डाक्टर गेरी च्यापम्यान भन्ने व्यक्तिले यो पुस्तक लेख्नु भएको छ। बालकहरूको लागि र ठुलो व्यक्तिहरूको लागि पनि महत्त्वपूर्ण छ। शारीरिक स्पर्श, उत्साहका वचनहरू, गुणस्तरीय समय बिताएर, उपहारहरू दिएर, सेवामूलक कार्यहरू गरेर, यी दुईटै श्रीमान श्रीमतीले गरिराख्नुपर्ने काम। दोस्रो कुरा चाहिँ दुःख कष्ट बाँड्ने कुरा, ठिक सञ्चार, लक्ष्य र उद्देश्यहरू सँगै बसेर योजनाहरू बनाउने। कहिलेकाहीँ हामी के गर्छौँ, घर परिवारमा श्रीमानले कुनै योजना बनाउँछ, श्रीमतीको मनको कुरा के छ हामी बुझ्दैनौँ। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ विभिन्न कुराहरू आउँछन्। आर्थिक व्यवस्थापनका कुराहरूमा तपाईँको घर परिवारमा, मेरो घर परिवारमा जसलाई आर्थिक रूपमा राम्रो ज्ञान छ त्यसलाई दिउँ। मैले कमाएँ मैले गर्नुपर्छ भन्ने होइन। यदि म आर्थिक रूपमा आर्थिक व्यवस्थापन गर्ने कुरामा चलाक छैन भने, तपाईँ र म पुरुषहरू चलाक छैनौँ भने तपाईँ र हामीले यो जिम्मा स्त्रीलाई पनि दिन सक्छौँ। र आत्मिक जीवनमा सन्तुलन र नियन्त्रण, यो कुरा चाहिँ डेन्जरस कुरा। यसलाई चाहिँ तपाईँ र हामी जतिजना छौँ नि यहाँ, तपाईँलाई अनौठो लाग्न सक्छ। यो विषयमा अलिक खुला प्रकारले बतायो भने 70% भन्दा बढी पास्टर अगुवाहरू, विशेष गरी पाश्चात्य मुलुक र अमेरिका र त्यो क्षेत्रका मानिसहरू यौनमा असन्तुष्टि भएको कारणले गर्दा डिभोर्समा पुगेका छन्। डिभोर्स भनेको परमेश्वरको नजरमा घृणाको कुरा हो, अनि डिभोर्सलाई, सम्बन्ध विच्छेदलाई परमेश्वरले घृणा गर्नुहुन्छ। तर यी कुराहरू हुँदाहुँदै पनि एक आपसमा तपाईँ र मैले उत्साह र प्रशंसा, एकअर्कालाई प्रशंसा, महिमा, आदर जुन कुरा छ, महिमा दिने कुरा परमेश्वरलाई दिँदै पनि र हामीले एकअर्काको प्रशंसा गऱ्यौँ भने त्यसले हाम्रो वैवाहिक जीवनलाई ताजा बनाइराख्छ। मार्क ट्वेनले भन्छन्, मैले एउटा साँचो प्रशंसा पाएँ भने म अरू 2 महिना बाँच्न सक्छु। बुझ्दै हुनुहुन्छ? अहिलेको कन्डिसनमा, जुन कोरोना भाइरसको कन्डिसनमा सबभन्दा बढी चाहिँ के गर्नुपर्ने अवस्था देखिराखेको छ भन्दाखेरि आफैलाई बलियो बनाउने, इम्युनिटी पावर बलियो बनाउने, त्योभन्दा ठुलो हतियार र शक्ति केही पनि छैन। त्यसै गरी परिवारमा पनि हामीले यो कुरा गर्दै गयो भने अवश्य तपाईँ र मेरो परिवार के बन्न सक्छ? सिद्ध होइन तर सुखी परिवार, आनन्दित परिवार। त्यसो भए परिवारमा प्रेम महत्त्वपूर्ण कुरा छ। पावलले पहिलो कोरिन्थीको पुस्तकमा यसरी भन्छन्, अब विश्वास, आशा, प्रेमी 3 रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। मैले यो कुरा किन ल्याउँदैछु? कलसी 3:14ले भन्छ, सबैभन्दा बढी प्रेमलाई धारण गर, प्रेमले नै सबै कुरालाई एकतामा बाँध्छ प्रियहरू। यसैले तपाईँहरूले बुझ्नुपर्ने। अनि मदर टेरेसाले के भनेकी छिन्? प्रेम सदाबहार फुल हो, सदाबहार, एभरग्रीन फ्लावर। लभ इज एभरग्रीन फ्लावर। परमेश्वरको अगाप्य प्रेमको बारेमा बताइएको। पास्कल भन्ने वैज्ञानिकले के भन्छन् हेर्नुहोस्, यो प्रेम मानिसको हृदयमा एउटा रित्तो स्थान छ जो सृष्टि गरिएका कुराहरूले होइन तर सृष्टिकर्ताको प्रेमले मात्रै भर्न सक्छ। जुन एउटा स्त्रीले एउटा पुरुषलाई, पुरुषले एउटा स्त्रीलाई जुन प्रकारले हामी प्रेम गर्छौँ नि, तर परमेश्वरको प्रेम अवश्य चाहिन्छ। परमेश्वरको प्रेम छैन भने हामी जतिसुकै एकअर्कालाई खुसी पार्न खोज्यौँ भने नै हामी असफल बन्न सक्छौँ। अनि यो कुरालाई हामीले विचार गरौँ। अब म तपाईँहरूको बिचमा एकदमै महत्त्वपूर्ण कुराहरू ल्याइराखेको छु है, याद गर्नुहोस्। केस स्टडी एउटा, जोनाथन एडवर्ड र म्याक्स जुकको परिवारको बारेमा केस स्टडी याद गर्नुहोस्। एकदमै महत्त्वपूर्ण कुरा छ। करिब 500 वर्ष अघि परिवारको बारेमा अमेरिकामा एउटा अनुसन्धान गरेर तथ्य निकालेको थियो। त्यो तथ्य अनुसार जोनाथन एडवर्ड भन्ने व्यक्ति प्रभुको भय मान्ने मानिस थिए, एकदम परमेश्वरको डरमा। तर मार्क्स जुक भन्ने व्यक्ति दुष्ट र प्रभुको भय नमान्ने व्यक्ति थिए। एकजना असल परिवारको नमुना थिए भने एउटा अर्को चाहिँ खराब परिवारको नमुना। अब यो अध्ययन अनुसार हेर्नुहोस्, तपाईँहरू छक्क पर्नुहुनेछ। अनि
के छ जोनाथन एडवर्ड र मार्क्स जुगको परिणाम हेर्नुहोस्। परमेश्वरको भय मान्ने असल व्यक्ति, परमेश्वरको भय नमान्ने दुष्ट व्यक्ति। उनबाट जन्मेका सन्तानबाट 12 जना विश्वविद्यालयका उपकुलपति बनेका थिए। जो परमेश्वरको डर मान्ने व्यक्ति थिए, त्यो डर मान्ने व्यक्तिबाट के थिए अरे जोनाथन एडवर्ड को बाट जन्मिएका 12 जना विश्वविद्यालयका उपकुलपति थिए भने मार्क्स जुग जो चाहिँ दुष्ट व्यक्ति थिए, परमेश्वरको डर नमान्ने व्यक्ति थिए, उनबाट जन्मिएका सन्तानबाट 309 जना त बच्चामै मरेका थिए। मृत्यु दर बढेको थियो। प्रियहरू, अब याद गर्नुहोस्। अनि त्यति मात्र उनबाट जन्मिएका सन्तानबाट 65 जना विश्वविद्यालयका प्राध्यापक बनेका थिए परमेश्वरको डर मान्ने व्यक्तिबाट। हेर्नुहोस् है। अनि जोनाथन एडवर्डबाट, अनि जुन मार्क्स जुग चाहिँ परमेश्वरको डर नमान्ने व्यक्तिबाट, उनबाट जन्मेका सन्तानबाट यो 500 वर्षको अनुसन्धान, उनबाट जन्मिएका सन्तानबाट 301 जना भिखारी बनेका थिए। केही काम नगर्ने अनि भिख मागेर खाने। हेर्नुहोस् है। उनबाट जन्मिएका सन्तानबाट 60 जना डाक्टर बनेका थिए र उनबाट जन्मिएका सन्तानबाट 440 जना अपाङ्ग बनेका थिए। अब विचार गर्नुहोस्, तपाईँ र हामीले मनन गरौँ। हामीले कस्तो परिवारलाई सिर्जना गरिराखेका छौँ? हामी कस्तो परिवारमा हामी जिइराखेका छौँ? हामीले कस्तो परिवारमा आफ्ना सन्तानहरूलाई निर्माण गर्दैछौँ? प्रियहरू, यो जुन प्रकारको अनुसन्धानले तपाईँ र हामीलाई सोच्न बाध्य बनाउँछ। अब हेर्नुहोस्, म अझै अगाडि जाँदैछु। 100 जना पास्टर बनेका थिए, परमेश्वरको डर मान्ने व्यक्ति। अनि जोनाथन एडवर्ड र जो मार्क्स जुग थिए, उसबाट जन्मेका सन्तानबाट 57 जना त बेश्या बनेका थिए। 80 जना उपन्यासकार बनेका थिए, 50 जना बेरोजगार बनेका थिए। 1 जना उपराष्ट्रपति, यहाँनिर आधा ज भएको छ, माफी चाहन्छु। 1 जना उपराष्ट्रपति बनेका थिए, 40 जना चोर बनेका थिए। 100 जना महान्यायाधीश बनेका थिए, 70 जना हत्यारा बनेका थिए। 30 जना न्यायाधीश र 1 जना सिनेटर बनेका थिए। अब याद गर्नुहोस्, अब तपाईँ र हामीले ईश्वरीय परिवारलाई निर्माण गर्दाखेरि परमेश्वरको डर मान्ने परिवार र परमेश्वरको डर नमान्ने परिवारको हामीले सर्वेक्षण गरेका छौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि परमेश्वर भलो हुनुहुन्छ। तपाईँ आफ्नो परिवारमा कस्तो छाप छोड्न चाहनुहुन्छ? म आज आफ्नो परिवारमा कस्तो छाप छोड्न चाहन्छु? जोनाथन एडवर्डको जस्तो कि मार्क्स जुगको जस्तो? अब तपाईँ र हामीले विचार गरौँ। त्यही कारणले गर्दा परमेश्वरको नजरमा परिवार यति धेरै महत्त्वपूर्ण छ, यति धेरै महत्त्वपूर्ण छ प्रियहरू, यति धेरै महत्त्वपूर्ण छ। त्यसैले परमेश्वरले पहिलो इन्स्टिट्युसन संस्था स्थापित गर्नुभयो, परिवार एकदम महत्त्वपूर्ण छ। दोस्रो चाहिँ मण्डली, परिवार अनि मण्डली। अनि दोस्रो आगमनमा उठाइ नलानुभन्दा अगाडिसम्म यो परिवार र मण्डली रहिरहनेछ, यद्यपि तपाईँ र हामी प्रभुको घरमा गए तापनि। त्यसैले ईश्वरीय परिवारको जब हामी संरचना गर्न खडा गर्न सुरु गर्छौँ, ईश्वरीय परिवार निर्माण गर्न जब सुरु गर्छौँ, अनि अटोमेटिकली मण्डली असल भएर जान्छ। हामीले हाम्रो मण्डलीका परिवारहरूलाई राम्रो प्रकारले हुर्कायो भने के मण्डलीमा विवाद र समस्या आउँछ? के अविश्वासको कुरा आउन सक्छ? कदापि आउँदैन। त्यही कारणले गर्दा प्रियहरू, परिवार यति महत्त्वपूर्ण छ, यो परिवार धेरै महत्त्वपूर्ण छ। म अब अबेर नगरिकन अलि छिटो जाँदैछु र परिवारको विषयमा, परिवार सफल र असफल हुने धेरै कारणहरू छन्। मेरो परिवार असफल हुँदै जान्छ जब म परिवारलाई समय नै दिँदैन। जब मेरो परिवार सफल हुन्छ, म परिवारसँग समय बिताउँछु। जब परिवार असफल हुन्छ, तब म आफ्नो मात्र कुरा गर्छु, परिवारलाई शङ्का गर्छु। जब परिवारका सदस्यले भन्ने कुरा सुन्छु र ती बारे प्रश्न सोध्छु, त्यसले विश्वास उत्पन्न गराउँछ। म आफूले सुनेको, देखेको र महसुस गरेको कुरालाई लुकाउँछु। जब कतिपय कुराहरू लुकाउन थाल्छौँ नि, परिवार असफल बन्न जान्छ। मलाई के खाँचो छ र के गर्न मनपर्छ खुलस्त भएर जब म भन्छु, अनि परिवार सफल हुन्छ। म परिवारको वास्ता नगर्ने र आर्थिक पारदर्शिताको कमी ममा हुन्छ। मेरो कमाइ कति भयो, के भयो, मैले कहिले पनि परिवारसँग भन्दिनँ। त्यसले गर्दा परिवार असफल हुन्छ। परिवारको आर्थिक खाँचो र चाहना थाहा पाएर वास्ता गर्ने जब गर्छौँ, अनि परिवार सफल हुन्छ। प्रियहरू, अब याद गर्नुहोस्, एकदमै हामी महत्त्वपूर्ण कुरामा आएका छौँ। अनि दुईटा एप्लिकेसनको पार्टहरू ल्याएको छु मैले, पुरानो करारबाट एउटा र नयाँ करारबाट एउटा। एउटा प्रस्थान 20को 6, मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेको हजारौं पुस्तामाथि आशिष दिनेछु, कृपा गर्नेछु, अनुग्रह गर्नेछु। आज तपाईँ र हामी सबैलाई आशिष चाहिएको छ। र याकुब 1:19ले भन्छ,
हे मेरा भाइहरू, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हो। तर हाम्रो चरित्र के छ? रिसाउनमा छिटो छिटो, बोल्नमा झन् छिटो, अनि सुन्न त हामीसँग क्षमता नै छैन। यी कुराहरूको लागि हामी आज विचार गरौँ प्रियहरू। अब याद गर्नुहोस्, म तपाईँलाई सोच्नको लागि अनुरोध गर्न चाहन्छु। यो आज्ञाको रूपमा होइन, जस सल्लाहको रूपमा परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। पहिलो तिमोथी 6:6-8 यो दुईटा वचनलाई मनन गर्दै गर्दा, यो दुईटा वचनलाई हामी प्रेम पनि चाहन्छौँ, आशिष पनि चाहन्छौँ। त्यसको लागि के गर्न पर्यो? सुन्न पर्यो। दोस्रो कुरा चाहिँ के गर्न पर्यो? सुरुमा ध्यान दिएर सुन्न पर्यो। दोस्रो कुरा चाहिँ हामी थोरै बोल्न पर्यो र धेरै सुन्न पर्यो। त्यो भयो भने हामी के गर्न सक्छौँ? सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। किन आज परिवारमा बिरालो र कुकुरको जस्तै झगडा? के घाँस बाँस र कपास मात्रै तपाईँ र मेरो जिन्दगी हो? तपाईँ र हामीले येशूलाई योहन्ना 5:24 अनुसार स्पष्ट कुरा के छ त्यहाँ? यदि हामीले येशूलाई विश्वास गर्यौँ भने हामी मृत्युबाट जीवनमा सरिसकेका हुन्छौँ। के तपाईँ र हाम्रो लडाइँ घाँस बाँस र कपासको लागि मात्रै हो? एनीहाउ पैसा कमाउनु मात्रै तपाईँ र मेरो जिन्दगी हो? अवश्य होइन प्रियहरू। तपाईँ र मेरो ठुलो जिम्मेवारी येशूले छोडेर जानुभएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिऊ। तपाईँ र मेरो अल्टिमेट गोल परमेश्वरले हामीलाई दिनुभएको छ, उद्देश्य बताएर जानुभएको छ। कोही पनि हामी सिद्ध परिवार बन्न सक्दैनौँ, तर असिद्ध हुँदाहुँदै पनि हामी परमेश्वरको महिमा गर्ने काम गर्न सक्छौँ। अनि चन्द्रमा के छ? दाग हुन्छ, तर चन्द्रमाले के गर्छ प्रियहरू? प्रकाश दिन्छ, होइन? चन्द्रमामा दाग छ, तर चन्द्रमाले प्रकाश दिन्छ। हामी धेरै सङ्घर्षको बाटो भएर गएका छौँ। हाम्रो बिचमा अघि पास्टर तिमोथीले भन्दै हुनुहुन्छ, हाम्रो भाइ सन्तोष पनि यहाँ जोडिनु भएको छ। भाइ सन्तोषले सायद दोस्रो पटक यो वचन सुन्दै हुनुहुन्छ। केही समय अगाडिमा जोडिनु भएको थियो। फेरि हाम्रो जवान सङ्गतिको बिचमा फेरि हामी विवाह र परिवारको विषयमा हामी सिक्न जाँदैछौँ। धेरै भाइ बहिनीहरूको बिचमा यस्तो पर्खाल खडा भएको छ कि म को हुँ, मेरो लागि परिवार के हो, मेरो लागि भविष्य वैवाहिक जीवन के हो भन्ने कुरा हामी बुझ्न सक्दैनौँ प्रियहरू। कठिन छ, जिन्दगी गाह्रो छ, समस्या छ, पीडा छ। पीडा हुँदाहुँदै पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, परमेश्वरलाई महिमा दिनुपर्छ। अनि एउटै महत्त्वपूर्ण कुरा, परिवार परमेश्वरले हाम्रो लागि दिनुभएको महत्त्वपूर्ण उपहार हो। के कसैले तपाईँ र मलाई उपहार दियो भने के गर्छौँ? फ्याँकिदिन्छौँ? ए नो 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 नो, आई नट एक्सेप्ट योर गिफ्ट भन्छौँ? कहिले पनि भन्दैन। त्यही कारणले गर्दा हामीमा सन्तुष्टको कुराहरू आउनुपर्छ। यो पृथ्वी वास्तवमा तपाईँ र मेरो घर पनि होइन। भजन सङ्ग्रहको पुस्तकसम्म आइपुग्दाखेरि दाउदलाई परमेश्वरले भन्नुहुन्छ, भजन सङ्ग्रहको पुस्तकमा स्पष्ट लेखिएको छ, आदमको समयमा 900 वर्ष बाँच्थे। त्यसपछि आउँदै आउँदै गर्दाखेरि मूसाको समयमा मानिसहरू कति? 120 वर्ष। दाउदको समयसम्म आइपुग्दाखेरि मानिसको आयु कति हो? 70 वर्ष हो। यदि बलले भयो भने 80-90 पुग्ला। यदि 70 भन्दा बढी यदि परमेश्वरले तपाईँ र मलाई आयु दिनुभयो भने त हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो घर यहाँ होइन। त्यसैले स्वर्गमा रच्नुभयो र पृथ्वीमा तपाईँ र मेरो लागि संरक्षणको लागि जुन परिवार दिनुभएको छ, परिवार असल हुने या खराब हुने कुरा तपाईँ र मेरो हातमा छ। किनकि परमेश्वरले मन, भावना र इच्छा दिनुभएको छ। तर दुष्ट भयङ्कर चालाक छ, तर दुष्टलाई परिवारमा मौका दिनु हुँदैन प्रियहरू। त्यही कारणले गर्दा दुष्टलाई हाम्रो भाषा बुझ्न मौका दिनु हुँदैन। प्रार्थना, बाइबल अध्ययन र सङ्गति जुन छ, के हाम्रो आवश्यकता घाँस बाँस र कपास मात्रै हो? हामी रुपियाँ पैसाको मोहबाट कसरी बच्न सक्छौँ? आज दुष्टले हामीलाई चलाइराखेको विषय पनि यही हो प्रियहरू। त्यसैले अब विचार गरौँ। म अहिले स्क्रिन शेयरलाई अन्त गर्दै गर्दाखेरि अब तपाईँले आफैले आफूलाई सोच्नुहोस्, परिवार गहन विषय हो, परिवार महत्त्वपूर्ण विषय हो। आज तपाईँले आफूलाई ऐनामा जब हेर्नुहुन्छ, आफ्नो परिवारलाई एकपटक फर्केर हेर्नुहोस्। अनि जोनाथन एडवर्ड र मार्क्स जुग कुरालाई पनि हामीले दाँजेर हेरौँ र आफैले आफूलाई प्रश्न गरौँ र प्रभुको चरणमा गएर भनौँ, प्रभु मलाई मार्क्स जुगको जस्तो होइन, मलाई जोनाथन एडवर्डको जस्तो परिवार चाहिन्छ। म सिद्ध परिवारमा छुइनँ, तर असिद्ध भए तापनि म तपाईँलाई महिमा दिन चाहन्छु। परमेश्वरले आज परिवारद्वारा उहाँको राज्यलाई स्थापित गर्न चाहनुहुन्छ।
हामी यहाँनिर पास्टर अगुवाहरू छौँ, हाम्रो कष्ट र वेदना हाम्रो मण्डलीका सबै विश्वासहरू राम्रो प्रकारले प्रभुमा अगाडि बढुन् भन्ने नै हो। तर मण्डलीमा साना होस् या ठुला कुराहरूमा विवाद भइरहन्छ, कठिन छ, गाह्रो छ। तर यदि हामीले परिवारलाई फाउन्डेसन जगमा येशू कुनै ढुङ्गो हुनुहुन्छ, येशूको जगमा हामीले परिवारलाई निर्माण गर्न सक्यौँ भने साँच्ची नै आदर्श, सुखी, सफल परिवार बन्नेछ, जसद्वारा हामीले परमेश्वरलाई महिमा दिँदै अगाडि बढ्नेछौँ। हामी आगामी दिनहरूमा यसरी सिक्दै जानेछौँ। छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई आजको सुन्दर समयको लागि मेरो हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छौँ। आज परिवार के हो भन्ने कुरामा हामीले केही महत्त्वपूर्ण कुरा सिकेका छौँ। तपाईँले हामीलाई अझै इमान्दार, विश्वासयोग्य र नम्र व्यक्ति बनाउनुहोस्। तपाईँ हाम्रो मालिक हुनुहुन्छ, हामी त केवल साधारण मानिसहरू हौँ, हामी धेरै गल्ती गर्छौँ, हामी चुक्छौँ प्रभु। तर तपाईँले हामीमाथि निगाह र कृपा गर्नुहोस्। कति पास्टर अगुवाहरूको परिवारहरूमा पनि आज समस्या हामीले देखिराखेका छौँ प्रभु। तपाईँ उहाँहरूको बिचमा रहनुहोस्। कलसी 3:14 भने जस्तै सबैभन्दा बढी प्रेमलाई धारण गर, प्रेमले नै सबै कुरालाई एकतामा बाँध्छ। पहिलो यूहन्ना 4:8 अनुसार तपाईँले हामीलाई पहिले प्रेम गर्नुभयो, त्यसकारण हामीले तपाईँलाई प्रेम गर्न सकौँ प्रभु। हामीलाई तपाईँले अनुग्रह र कृपा गर्नुहोस्। विवाह र परिवारको यो महत्त्वपूर्ण, विशेष गरी विवाह के हो भन्ने बारेमा हामीले सिक्दै गर्दा हाम्रो परिवारमा विशेष गरी पति पत्नीलाई एकअर्कामा बुझ्ने मन दिनुहोस्। छोराछोरीहरूमाथि निगाह र कृपा गर्नुहोस् प्रभु। हाम्रो कष्ट र वेदना छ। आज धेरै अगुवा पास्टरहरूका छोराछोरीहरू गलत बाटोमा लागिराखेका हामीले देखेका छौँ। परिवार सफल हुने र असफल हुने कुराहरूमा हामीले हाम्रो परिवारलाई धेरै समय दिन सकौँ। हामीमाथि निगाह र कृपा गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन। हुन्छ, परमेश्वरले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस्। बाँकी समय आदरणीय पास्टर तिमोथीलाई दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।